ल साथीहरू अब म यो प्याज हेर्नु न डोरीले कस्तो राम्रोसँग बाँधेको कि अब यो प्याज छुट्याउँछु यत्रो एकैचोटि पकाउँदा त धेरै हुन्छ हामीलाई होइन हेर्नु न यस्तो यस्तो राखेर सुकाउँछु के घाममा घाममा सुकाएर अनि पछि खाना नि हुन्छ नि त कत्रो कत्रो थियो कि हेर्नु न 30 रुपियाँ मुठा हो यो प्याज सस्तो भएर हो कि पनि किन हो मैले त 2 मुठा लिम जस्तो भयो थियो फेरि 2 जना मात्रै छौँ धेरै भइहाल्छ कि कत्रो कत्रो छ कि प्याज कुनै कुनै साँच्चा प्याजै आइसकेको छैन नि के तरकारी बनाउँदै हुनुहुन्छ साथीहरू तपाईँहरू कमेन्ट गर्नु ल मेरो छोरो पनि आयो कहाँ गएर आयो बुलुवा चला हेर्दै थिएँ नि चला हेर्न चाहिँ सुमनको घर मिलाएर ल बाई बाई साथीहरू